एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकको आर्थिक विकासका लागि ठूलो मात्रामा वैदेशिक लगानी भित्र्याउने उद्देश्य राखेर आगामी चैत 14 र 15 गते सरकारले लगानी सम्मेलन आयोजना गर्न लागेको छ। लगानी सम्मेलनलाई भव्य रूपमा सफल बनाउन सरकारले भरमग्दुर प्रयास जारी राखेको छ। वैदेशिक लगानीलाई सुरक्षित बनाउन अनेकौं कानुनहरू परिमार्जन गरिएका छन्। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरू, कर्मचारी तन्त्र लगानी सम्मेलनका लागि भन्दै राप र तापमा छन्। विगतका लगानी सम्मेलन असफल भएको दृष्टान्त पनि सबैका सामु छर्लङ्गै छ। देश विकास गर्ने अवसरको रूपमा यो लगानी सम्मेलनलाई आम नागरिक स्तरबाट पनि चाखपूर्वक हेरिएको छ। सम्मेलनलाई विदेशी लगानीकर्ता र स्वदेशी लगानीकर्ताले सतर्कतापूर्वक प्रतिक्रिया जनाउने निश्चित छ। 10औं खर्बको प्रतिबद्धता आउने पनि निश्चित छ। तर यो प्रतिबद्धता व्यावहारिक कार्यान्वयन कतिको हुन्छ? सरकारको सफलता एवं सुखी नेपाली समृद्ध नेपालको परिकल्पना साकार पार्ने बाटो पनि त्यसै बाटो कोरिनेछ। दर्शकबिन, आज फेरि पनि हामी लगानी सम्मेलनकै फरक आयामको विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आकर्षित गर्ने उद्देश्यले आगामी चैत 15 र 16 गते नेपाल लगानी सम्मेलन आयोजना हुँदैछ। सरकारले लगानी सम्मेलनलाई केन्द्रित भएर धमाधम वैदेशिक लगानीकर्तालाई आकर्षित गर्नका लागि झन्झटिला कानुनी संरचना परिमार्जन गरेको छ। सम्मेलनलाई लक्षित गर्दै सरकारले संसदमा पेश गरेका विधेयकहरू फास्ट ट्र्याकमा भटाभट पारित भएका छन्। राष्ट्रपतिले लालमोहर लगाउने बित्तिकै यी विधेयक ऐनको रूपमा सक्रिय हुनेछन्। लगानी योग्य वातावरण नभएको भन्ने आरोप खेपिरहेको अवस्थामा यसरी लगानी मैत्री ऐनहरू बन्दा स्वदेशी तथा वैदेशिक लगानीका लागि सहज वातावरण बन्ने अपेक्षा गरिएको छ। आगामी चैत्र 15 र 16 गते काठमाडौँमा हुन लागेको तेस्रो लगानी सम्मेलनलाई मध्यनजर गर्दै आर्थिक र औद्योगिक विधेयकहरू धमाधम लगानी मैत्री बनाइएको छ। नेपालमा लगानी भित्र्याउनका लागि ऐन कानुन बाधक बनिरहेको अवस्थामा सरकारले सम्मेलनको अन्तिम समयसम्म संसदमा विचाराधीन विधेयकहरू भट्टाभट पारित गरेर देशलाई लगानी मैत्री बनाएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुन, सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सेफगार्ड्स एन्टी डम्पिङ काउन्टर भेलिङ सम्बन्धी विधेयक, विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक, एकद्वार प्रणालीको कार्यान्वयन जस्ता आर्थिक कानुन पारित भइसकेका छन्। यसरी सरकारले लगानी सम्मेलनलाई मध्यनजर गर्दै फास्ट ट्र्याकमा लगानी भित्र्याउन खोज्नुले नेपालमा लगानीको वातावरण बन्न सक्ने देखिएको छ। लगानी सम्मेलनको जुन सन्दर्भमा या समयमा उसले आफ्नो नयाँ एफडीआई एक्ट ल्याएको छ र साथमा पब्लिक प्राइभेट पार्टनरसिपको एक्ट पनि ल्याएको छ। यसले एउटा सङ्केत के देखाउन खोजेको छ भन्दाखेरि हामीले तपाईँहरूको लागि नीतिगत रूपमा हामी स्पष्ट छौँ र हामीले वातावरण बनाउँदैछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। तर यहाँ समस्या कहाँ छ भन्दाखेरि नीति बन्दैमा मात्रै हुँदैन, त्यसलाई तपाईँको लागू गर्ने, क्रियाशील गर्ने कुराहरूमा हाम्रो संस्थाहरू र हाम्रो भिजन जुन विचारहरू भयो र हाम्रो इच्छाशक्ति कति छ भन्ने कुरा महत्त्वपूर्ण छ। प्रधानमन्त्रीलाई ठूला आयोजनामा निर्णय गर्न सक्ने अधिकार सहित राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक सोमबार पारित भएको छ, जसबाट सुरुङ मार्ग सहितका सडक, रेलमार्ग, अन्तर्राष्ट्रिय विमानस्थल, 200 मेगावाट माथिको हाइड्रोपावर र ठूला प्रसारण लाइनको प्रत्यक्ष निगरानी प्रधानमन्त्रीले गर्ने व्यवस्था छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुन पारित भएको छ। यसले समेत नेपालमा लगानी र प्रविधि भित्र्याउन ठूलो सहयोग पुग्ने देखिन्छ। देशको गरिबी हैन अनि पूर्वाधारको निमित्त आवश्यकता, टुरिज्म यो पर्यटन क्षेत्रमा हामीले गर्नुपर्ने कुराहरू हैन, अनि पूर्वाधारको विकास भन्नाले सडक, पुल, यो सबै कुराको निमित्त त हामीलाई पैसाको आवश्यकता छ नि। र त्यसमा विदेशीहरूले लगानी गरे भने एउटा कुरा के हुनसक्छ भने यहाँका सानातिना खुद्रे उहरू पाखा लाग्ने होला, त्यो डरलाग्दो किसिमको कुरो पनि हो। तर
उनीहरू आयो भने प्रविधि पनि लिएर आउने भएको हुनाले पैसा र प्रविधि दुइटै भएपछि अनि उन्नति गर्नको निमित्त बाटो खुल्छ। औद्योगिक व्यवसाय प्रतिष्ठान ऐन पनि संशोधन गरिएको छ। अर्को विधेयक सेफगार्ड्स एन्टी डम्पिङ काउन्टर भेलिङ सम्बन्धी विधेयक पनि पारित गरिएको छ। उक्त विधेयकले विदेशी उत्पादन आयातमा रोक लगाएर नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने देखिन्छ, जसबाट नेपाल आफूमा आत्मनिर्भर बन्नका लागि सहज हुने देखिन्छ। केही नीतिगत सुधारहरू ऐनहरूमा सुधारहरू हुने कुरालाई सँगसँगै चाहिँ हामीले केही प्रोजेक्टहरू पनि अध्ययन गरेर त्यति बेला सोकेस गर्ने विषय हामीले तयारी गरिरहेका थियौँ। तिनमा पनि राम्रो प्रगति भएको छ। ऐनहरूको संशोधनमा पनि सम्मानित सङ्घीय संसदले चाहिँ महत्त्वपूर्ण प्राथमिकताका साथ यसलाई छलफलमा लगिरहेको र अन्तिम अवस्थामा पास हुने अवस्थामा पुर्याइसकेको छ। केही ऐनहरूलाई भने प्रोजेक्टहरू सोकेस गर्ने सन्दर्भमा पनि हामीले अहिलेसम्म निजी क्षेत्रले चाहिँ ल्याएको प्रोजेक्टहरू सँगसँगै नेपाल सरकारका विभिन्न मन्त्रालय प्रदेशहरूसँग समेत सहकार्य गरेर समन्वय गरेर लगानी बोर्डले चाहिँ तयार गरेका प्रोजेक्टका रिपोर्टहरू सहित चाहिँ त्यहाँ सोकेस गर्ने तयारी पनि हामीले गरेका छौँ। त्यस्तै विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक राष्ट्रिय सभामा पुगेको छ। उक्त विधेयकमा निजी क्षेत्रलाई सेजको व्यवस्थापनको जिम्मा दिन प्रस्ताव गरिएको छ। त्यस्तै सेजमा रहेका उद्योगको आयकर छुट सम्बन्धी प्रावधान विधेयक राखिएको छ, जसका कारण नेपाली उद्योग व्यवसायीहरूलाई छुट्टै स्थानमा आफ्नो व्यवसाय अगाडि बढाउन सक्नेछन्, जसबाट व्यवसाय सञ्चालनमा ठूलो अवसर सिर्जना हुने देखिन्छ। लामो समयको सङ्क्रमणकालीन अवस्थापछि हामीका स्थायी सरकार आएको, हामीले नयाँ संविधान प्राप्त गरिसक्यौँ र हामी एउटा सङ्घीय संरचना नयाँ मोडलिटीमा गइसक्यौँ। अब हाम्रो सरकारको भनौँ राष्ट्रिय उद्देश्यको रूपमा आर्थिक समृद्धि रहेको छ, किनभने नेपाल एउटा अत्यन्त प्रोस्पेरस ठाउँ हो। हेर्नुहोस्, यहाँलाई सही आर्थिक नीति र प्राकृतिक स्रोतहरूलाई यदि हामीले उपयोग गर्न सक्यौँ भने यो दक्षिण एसियामै एउटा धनाढ्य राष्ट्रको रूपमा हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्न यति सम्भावना भएको मुलुकमा आज हाम्रो यो विडम्बना हो कि हाम्रो अहिलेको अवस्था अत्यन्त दयनीय छ। समृद्ध नेपालको सपनालाई साकार बनाउनका लागि सरकारले आर्थिक विधेयकहरू टुङ्गो लगाउन संसदको अधिवेशन समेत लम्ब्याएको छ। यसअघि संविधानसँग बाझिएका कानुनलाई परिमार्जन गरे लगत्तै अधिवेशन अन्त्य हुनुपर्ने थियो। तर अब देश निर्माणका लागि, उद्योग धन्दा फस्टाउन र रोजगारी सिर्जनाका लागि सरकारले धमाधम आर्थिक विधेयक पारित गरेर देशमा लगानी योग्य वातावरण निर्माण गर्न लागेको छ। लगानीको वातावरण भन्नाले परियोजनाले मात्रै पुग्दैन। सबभन्दा पहिले लगानीकर्ताको पुँजी सुरक्षित हुने नै पहिलो शर्त हो र सुरक्षित रूपमा मुनाफा कमाएर मुनाफा फिर्ता लैजान पाउने स्थिति नै निजी लगानीकर्ताको पहिलो शर्त हो। त्यसैलाई सुरक्षित गर्नलाई संविधानदेखि मुलुकमा बनेका सबै कानुनहरूमा निजी सम्पत्तिको सुरक्षाको विषय छ। औद्योगिक व्यवसाय ऐनदेखि हामीले बनाएका र संसदले नै पास गरिसकेको सार्वजनिक निजी साझेदारी र लगानी बोर्डसँग सम्बन्धित ऐनमा पनि त्यो कुराहरू उल्लेख भएका छन् र यसमा पनि हामीले त्यो प्रत्याभूति गर्छौँ। केही दिनमा हुँदै गरेको लगानी सम्मेलनबाट देशमा ठूला लगानीकर्ताका लागि वातावरण बनाउन सके नेपालमा छोटो समयमै परिवर्तनका रूपरेखा देखिने निश्चित छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथ एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। हो, सरकारले लगानी योग्य वातावरण बनाउन निकै मेहनत गरेको छ। अर्थ मन्त्रालय र उद्योग मन्त्रालय मात्र होइन, परराष्ट्र मन्त्रालय, लगानी बोर्ड र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विशेष सक्रियता देखाइरहेका छन् लगानी सम्मेलनका लागि। यसपटकको लगानी सम्मेलनमा आउने प्रतिबद्धता कागजी हुने छैन, व्यावहारिक रूपमै कार्यान्वयनमा आउनेछ भन्ने सरकारी अधिकारीहरू विश्वास गर्छन्। तर अझै पनि आशंकाका बादलहरू मडारिरहेका छन्। लगानीका लागि कानुन बने पनि विश्वासयोग्य, भरोसायोग्य वातावरण बन्न बाँकी रहेकोमा अझै पनि चिन्ता व्याप्त छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा पहिलो पटक 2049 सालमा लगानी सम्मेलन भयो। दोस्रो सम्मेलन हुनलाई 25 वर्ष कुर्नु पर्यो। 2073 साल फागुनमा भएको लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आयो।
छिमेकी राष्ट्र एवं मित्र राष्ट्रका लगानीकर्ताहरूले लगानी गर्ने प्रतिबद्धता जनाए, तर ती प्रतिबद्धता सबै कागजमै सीमित भए। आखिर किन, के कारणले लगानी आउन सकेन? नेपालमा लगानी योग्य वातावरण किन बन्न सकेन? यी प्रश्नको जवाफ वस्तुनिष्ठ ढङ्गले खोजिएन भने चैत 14-15 को लगानी सम्मेलन पनि असफल हुने निश्चित छ। कारणहरू खोतलिएन र विगतबाट पाठ सिकिएन भने अहिलेको लगानी सम्मेलन पनि विगतकै बन्ने सम्भावना रहन्छ। 2 वर्ष अघि सरकारले ठूलो तयारीका साथ गरेको लगानी सम्मेलनमा लगानीको लागि प्रतिबद्धताको बाढी नै आएको थियो। तात्कालीन सरकारले सोचेभन्दा बढी प्रतिबद्धता आएपछि नेपालमा लगानी गर्न लगानीकर्ता उत्साहित छन् भन्ने देखिएको थियो। तर 2 वर्षको बीचमा प्रतिबद्धताको 10% समेत कार्यान्वयनमा आउन सकेन। यसको सोझो अर्थ अझै पनि नेपालमा लगानी गर्नेहरू विश्वस्त हुन नसकेको स्पष्ट भयो। 2 वर्ष अघि आएको 13 खर्ब 52 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आयो, त्यसबाट नेपालले खासै लाभ लिन सकेन। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने समेत गत 20 वर्षको समयमा 1 खर्ब 70 अर्ब बराबरको वैदेशिक लगानी नेपाल भित्रिएको छ। सरकारले अहिले 30 खर्बको लगानी ल्याउने भनेको छ। यद्यपि विगतको व्यवहार हेर्दा व्यवहारिक कार्यान्वयनमा समस्या आउने पो हो कि भन्ने आशंका व्याप्त छ। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने विगतको भन्दा अब हुन लागेको सम्मेलन फरक भएको दावी गर्छन्। लगानी सम्मेलन निजी क्षेत्रको लगानीलाई बढी प्रवर्धन गर्न आयोजना भएको अर्थमन्त्री डाक्टर खतिवडा बताउँछन्। यति राम्रो अनुकूल वातावरण बनाइरहँदाखेरि दातृ निकायहरूले केमा चाहिँ विश्वास गरिरहनु भएको छ भने यो सरकार निजी क्षेत्रलाई सँगसँगै लिएर अघि बढ्न चाहन्छ, त्यसको लागि कानुन बनाइरहेछ र निजी क्षेत्रले गर्ने काममा अनावश्यक रूपमा आफू हात हालेर आफ्नो चाहिँ दायरा सहयोग रूपमा फैलाउने र डेलिभरी केही पनि दिन नसक्ने त्यो काम कमसेकम यो सरकारले गर्दैन। सरकारको मौलिक हकमा भएका, सरकारले संविधानको मौलिक हकमा भएका कुराहरू, सरकारले आफ्नो दायित्वभित्र संविधानले तोकेका कुराहरू र चाहिँ विभिन्न कानुनहरूले सङ्घले नै गर्नुपर्छ भन्ने कुराहरूमा सङ्घको सरकारले काम गर्छ। बाँकी कुरा चाहिँ निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्रहरूलाई, गैर सहकारी क्षेत्रलाई परिचालन गरेर सहकार्यमा यो सरकारले जोड दिन्छ। त्यो विश्वास चाहिँ उहाँहरूमा बढेको छ। अझै पनि विदेशी लगानीकर्ताहरू नेपालमा लगानीको लागि आँखा लगाइरहेका छन्। तर विगतको सम्मेलनलाई विश्लेषण गर्ने हो भने सम्मेलनमा प्रतिबद्धता जनाएका अधिकांश विदेशी लगानीकर्ताले लगानी ल्याउने प्रक्रियामा सामेल भएनन्। लगानी नभइकन कहिले पनि आर्थिक समृद्धि हुँदैन। अहिले हाम्रो आवश्यकता भनेको पूर्वाधारको क्षेत्रमा हामी कहाँ भएका प्राकृतिक स्रोतहरूको कसरी सदुपयोग गर्ने, ऊर्जा क्षेत्रमा, पर्यटन क्षेत्रमा, वन क्षेत्रमा, हरेक क्षेत्रमा हामीलाई लगानीको आवश्यकता छ। स्वदेशी लगानीले मात्रै यी कुराहरू पुग्दैन। हेर्नुहोस्, यसको लागि विदेशी लगानीको आवश्यकता छ। अघिल्लो पटकको लगानी सम्मेलनमा चीनबाट सबैभन्दा बढी 8 खर्ब 30 अर्बको प्रतिबद्धता आएको थियो, तर लगानी हुन सकेन। यस पटक समेत 550 भन्दा बढी स्वदेशी तथा विदेशी लगानीकर्ताले सम्मेलनको लागि आवेदन दिइसकेका छन्। त्यसमध्ये चीनकै नै बढी छ। वैदेशिक लगानीकर्ता अझै पनि नेपालको जलविद्युत, पर्यटन, कृषि क्षेत्रलाई लगानी गर्न इच्छुक देखिएका छन्। सहभागीको हिसाबले हेर्नुहुन्छ भने अहिले रजिस्ट्रेसन गर्ने सङ्ख्यात्मक हिसाबले चाइनाकै बेसी छन् हैन, त्यसै गरी इन्डियाका छन्। हाम्रो छिमेकी मुलुक भएको कारणले र ठुला एकदमै महत्त्वपूर्ण अर्थतन्त्र भएका मुलुकहरू भएको कारणले पनि स्वाभाविक हो छिमेकी मुलुक हुनु, बेसी यहाँ चाख दिनु, बेसी लगानी गर्न खोज्नु, कयौँ हिसाबले चाहिँ रिलेटिभली चाहिँ बेनिफिट पनि हुन्छ नजिकमा काम गर्दा। त्यसले गर्दा ती देशहरूको, छिमेकी मुलुकहरूको बेसी सहभागिता छ र लगानीमा चाख पनि बेसी हामी पाउँछौँ। प्राइभेट निजी क्षेत्रहरूको लगानीमा चाख पनि बेसी। चैत 15 र 16 मा हुन लागेको लगानी सम्मेलन 63 वटा परियोजना विदेशी लगानीकर्ता समक्ष प्रस्तुत गरिँदैछ। सरकारले कानुनहरू धमाधम परिवर्तन गरेर भए पनि लगानीकर्तालाई नेपालमा लगानी मैत्री वातावरण बनेको छ भनेर देखाउन खोजेको छ। यद्यपि स्वदेशी लगानीकर्ताहरू भने अझै पनि वातावरण नबनेको बताउँछन्। कता कता अहिले पनि एउटा कस्तो स्थिति छ भने हामी कहाँ अझै पनि सुरक्षाको प्रत्याभूतिको बारेमा शङ्का उपशङ्काहरू उब्जिएको छ विगतमा भएका घटनाहरूले गर्दा पनि। त्यसले गर्दा पनि अलिक भनौँ न, स्वदेशी लगानीकर्ता पनि सशङ्कित छन्, झन् विदेशी लगानीकर्ताहरू त सशङ्कित हुने भइहाले। यी सब कुराहरूको सेरोफेरोमा यो हाम्रो लगानी सम्मेलन हुँदैछ। अहिलेको सम्मेलनबाट विगतकै जस्तो प्रतिबद्धतामा सीमित हुने परम्पराको अन्त्य हुनुपर्ने आवश्यक छ।
लगानी सम्मेलन अघि लगानी मैत्री वातावरणको लागि ऐन कानुनमा सुधार गरेर विगतमा जस्तो प्रतिबद्धता मात्र आउने अवस्था हटाउन सरकारले गरेको भरमग्दुर प्रयास सकारात्मक छ। यद्यपि नेपालको राजनैतिक स्कुलिङका कारण अझै पनि विदेशी लगानीकर्ता आउने बित्तिकै केन्द्रीय नेता, स्थानीय कर्मचारीदेखि टोले गुण्डाले लगानीकर्तालाई दिने आर्थिक र मानसिक तनाव बन्द हुन सकेन भने अवस्था पुरानै दिशातिर फर्कन सक्छ, जसले गर्दा नेपालमा उद्योग धन्दा फस्टाउने वातावरणप्रति अन्तर्राष्ट्रिय लगानीकर्ता पनि विश्वस्त हुन सक्ने छैनन्। राज्यले लगानी सम्मेलनमा एउटा प्रतिबद्धता लिइसकेपछि पनि वातावरण चाहिँ एउटा सुरक्षाको वातावरण भयो र डुइङ बिजनेसको वातावरण भयो। त्यसपछि गएर हाम्रो करप्सनका चाहिँ न्युट्रलाइज गर्ने कुराहरू त्यो चाहिँ सुधार गर्नु जरुरी छ। जबसम्म हामी सक्षम हुँदैनौँ, हाम्रो उत्पादकत्व चाहिँ बढ्दैन, हामीसँग आवश्यक चिजहरूमा चाहिँ कम्पेरेटिभ बेनिफिट चाहिँ क्रिएट गर्न सक्दैनौँ, तबसम्म तपाईँको आउँदैन। तर अहिलेको सिचुएसनमा प्रत्येक विषय र प्रत्येक लगानीहरू, वैदेशिक लगानीहरू विवादास्पद भइरहेको अवस्था भएकोले गर्दाखेरि राज्यले तपाईँको यो चिजमा एकदमै संवेदनशील भएर सोच्न सक्यो, यो अवसरलाई तपाईको चाहिँ लिन सक्यो भन्ने मात्रै हामीले यसलाई चाहिँ फाइदा गर्न सक्छौँ। नेपालमा विदेशी लगानीको अवस्था सन्तोषजनक अझै बन्न नसकेको सत्य हो। ऐन नियम कानुन राम्रो छ, मुलुकमा राजनीतिक स्थायित्व छ भने पनि विदेशी लगानीकर्ता आउने बित्तिकै वातावरण बिगार्ने प्रयास तलदेखि माथिसम्म हुने गरेकै कारण नेपालमा लगानीकर्ता विश्वस्त हुन नसकेका हुन्। यसकारण सरकारले संसदबाट बनाएको ऐनसँगै आफ्नै नेता, कार्यकर्ता र टोले गुण्डा एवं सरकारी कर्मचारीलाई समेत लगाम लगाउन जरुरी छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। समाजवाद उन्मुख अर्थतन्त्रको विकासका लागि नेपालमा अभूतपूर्व लगानीको आवश्यकता छ र लगानीका लागि आकर्षित गर्न सरकारले उचित वातावरण बनाउनुपर्छ। सुखी नेपाली समृद्ध नेपालको लक्ष्य लिएको सरकारका लागि यो लगानी सम्मेलन च्यालेन्जको रूपमा रहेको छ। आशातीत लगानीको प्रतिबद्धता पाएन भने सरकारलाई लगानीकर्ताले नपत्याएको ठहर हुनेछ। लगानीको प्रतिबद्धता आए पनि त्यो व्यावहारिक रूपमा कार्यान्वयन भएन भने सरकारका लागि त्यो झन ठुलो घात हुनेछ। केही दिनसम्म त कागजी प्रतिबद्धतालाई देखाएर हामी यति लगानी भित्र्यायौँ भन्न सहज होला, तर आवश्यक लगानी खनिएन भने, औद्योगिक प्रतिष्ठानहरूको स्थापना भएन भने त्यसबाट सरकारको योजना भुत्ते मात्र बन्न सक्छ। यसकारण यसपटक सरकारका सबै अङ्ग, कर्मचारी तन्त्र, निजी क्षेत्र र समग्र नागरिक स्तरबाट लगानी मैत्री व्यवहार र सोचको गम्भीर खाँचो आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।